हेलो साथीहरु नमस्ते, स्वागत छ मेरो च्यानल मिस्टर मिथलेसमा। आज हाम्रो चाहिँ यो तलको चाहिँ कोलम ढलान भइसक्यो, अब चाहिँ बिम ढलान गर्न गइरहेको छु। टाइप बिम चाहिँ ढलान गर्न गइरहेको छु हैन। अब टाइप बिम ढलान गर्नु भन्दा पहिले चाहिँ हामीले चाहिँ तलदेखि हेर्न सक्नुहुन्छ, हामीले चाहिँ पुरै तलबाट चाहिँ वाल उठाएको छौँ। माथिसम्म टाइप बिम लेभलसम्म चाहिँ 9 इन्चको वाल उठाएको छौँ चारैतिरबाट। बिचमा पनि हामीले चाहिँ वाल लगाएको छौँ। यो चाहिँ हाम्रो पिलर भयो, र पिलर चाहिँ हामीले चाहिँ के गरेको छौँ भने यो टाइपिङको तल्लो फेसबाट चाहिँ 1 फिट तल नै हामीले पिलर ढलान गरेको छौँ। र यो हामीले चाहिँ यो किन गरेको हो भन्ने कुरा चाहिँ म हजुरहरूलाई चाहिँ यो टाइपिङको भिडियो बनाउँदाखेरि त्यसमा चाहिँ प्रष्ट पार्नेछु। अब हामी यसमा हेर्न सक्छौँ, यो चाहिँ वाल लगाएको छ। अब यो वाल लगाउनु पनि केही रुलहरू नियमहरू रहेको छ, अब यो कसरी लगाउने म त्यो कुराहरूले भन्न गइरहेको छु। यो हाम्रो चारैतिर 9 इन्चको वाल हो, अब 9 इन्च वालमाथि हामी चाहिँ टाइपिङ राख्छौँ घरको। अब यो ग्राउन्ड लेभलभन्दा हाम्रो लगभग 3.5 फिटको हाइटमा रहेको छ यो यहाँ यताको। र यो वाल लाउँदाखेरि हामी चाहिँ यो वाल चाहिँ हामीले यो 7 फिट तल, यो हाम्रो फुटिङ टाइपिङ जुन मैले अरू भिडियो बनाएको छु त्यहाँ पनि हेर्न सक्नुहुन्छ। हामीले यो फुटिङ ढलान गरिसकेपछि त्यहाँ फुटिङ टाइपिङ बनाएको थियौँ, र फुटिङ टाइपिङबाट चाहिँ हामी सात फिट जति माथि चाहिँ वाल लगाएको छौँ। अब यो सिधै चाहिँ 7 फिट चाहिँ वाल लगाउनुहुन्न हामीले है। अब यो 7 फिट वाल लाउँदाखेरि चाहिँ के हुन्छ भने यो क्र्याक हुने सम्भावना हुन्छ होइन, वाल चाहिँ डिफ्लेक्सन हुन्छ, बाँगिने चाहिँ सम्भावना धेरै हुन्छ। अब यो वाल लगाइसकेपछि हामी चाहिँ के गर्छौँ, यसमा चाहिँ पुरै माटो फिल गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ पुरै भित्र माटो हालिरहेछ है। अब यो माटो चाहिँ हामी टाइपिङ लेभलसम्म चाहिँ पुरै फिल गर्छौँ, यहाँ हाल्छौँ यो पुरै माटो। अब यो माटो हाल्दाखेरि के हुन्छ भने माटोको चाहिँ प्रेसर वालमा चाहिँ पर्न जान्छ। वालमा चाहिँ माटोको प्रेसर पऱ्यो भने वाल चाहिँ हाम्रो भाँगिने चान्स हुन्छ, डिफ्लेक्ट हुने चान्स हुन्छ है। अब त्यसको लागि अब 7 फिटको वाल रहेको छ, अब 7 फिटको वाल लगाउँदाखेरि 5 फिट 6 फिटभन्दा माथि चाहिँ हाम्रो वाल भयो भने हामीले चाहिँ बिचमाटै एउटा सिल ब्यान्ड हाल्नुपर्छ। अब यो सिल ब्यान्ड भनेको के हो, मैले वाल लाउने तरिका चाहिँ एउटा भिडियो बनाएको छु, त्यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ मैले प्रष्ट रूपमा भनेको छु सिल ब्यान्ड भनेको के हो, त्यो हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यो ठ्याक्क 7 फिटको बिचमा 3 फिटबाट चाहिँ हामीले एउटा सिल ब्यान्ड बनाएको छौँ यहाँ 3 इन्चको। यो चाहिँ हाम्रो यो कसै कसैले के गर्छन् भने पिसिसी ढलान नै गर्छन् होइन, तर हामीले चाहिँ यहाँ पिसिसी ढलान नगरिकन आरसिसी ढलान गरेको छौँ यो 3 इन्चको। यो चाहिँ यति चाहिँ हाम्रो यो आरसिसी गरेको छौँ। यो पिसिसी र आरसिसी भनेको चाहिँ के हो, पिसिसी भनेको ढलान गर्दाखेरि हामीले त्यसमा चाहिँ डन्डी युज गरेनौँ भने त्यो चाहिँ हाम्रो पिसिसी ढलान भनिन्छ, र त्यसमा चाहिँ हामीले डन्डी युज गऱ्यौँ भने त्यसलाई चाहिँ आरसिसी ढलान भन्छौँ। अब यसमा चाहिँ हामीले 2 डन्डी 10 mmको युज गरेको छौँ है। यता पनि हेर्न सक्नुहुन्छ चारैतिर हामीले यो बिचमा पनि यस्तै हामीले चाहिँ यो पिसिसी ढलान गरेर तलबाट 3 फिट जति वाल उठायौँ फुटिङ टाइपिङबाट। त्यसपछि हामीले पिसिसी ढलान 3 इन्चको गऱ्यौँ 1-3-6 को मसलामा, 1 सिमेन्ट 3 बालुवा र 6 गिटी राखेर, अनि 2 डन्डीको डन्डी राखेर यो 3 इन्चको पिसिस ढलान गरिसकेपछि हामीले चाहिँ फेरि माथि वाल लगायौँ। वाल चाहिँ हाम्रो यो हाम्रो टाइपिङको तल्लो फेससम्म चाहिँ गएको छ। अब यसै गरी चाहिँ हामीले वाल लाउनुपर्छ। माथि पनि हामीले वाल लाउँदाखेरि चाहिँ अब रुमको हाइट चाहिँ तपाईँको 9 फिट हुन्छ है। अब त्यो वाल लाउँदाखेरि चाहिँ हामीले बिचमा चाहिँ अब झ्याल छ भने झ्यालको माथि र तल गरेर त्यस्तै गरी हामीले पिसिसी त्यस्तै गरी हामीले 3 इन्चको आरसिसी ढलान गर्नुपर्ने हुन्छ 2 डन्डीको डन्डी हालेर है। अब यसरी नै गर्ने हो यो टाइपिङको तल्लो लेभलसम्म चारैतिर हामीले 9 इन्चको चाहिँ वाल लाउनै पर्छ। हजुर, यसमाथि चाहिँ हामी अब टाइपिङ चाहिँ बनाउँछौँ। टाइपिङको लागि हाम्रो चाहिँ यहाँ डन्डी छिराइरहेछ, हेर्न सक्नुहुन्छ है। यो हाम्रो घरको फेस चाहिँ यतापट्टि रहेको छ, र यो हाम्रो यहाँ चाहिँ हाम्रो यो कोठामा चाहिँ भर्याङ रहेको छ। यो र यो भर्याङ मुनि चाहिँ हामीले पुरै यो घर मुनि नै हामीले यो अब आरसिसी ढलान गरेर हामी चाहिँ यहाँ पानी टङ्की बनाउन गइरहेको छौँ, पानी वाटर स्टोर गर्नुको लागि। लगभग 13,000 लिटरको हामी चाहिँ ट्याङ्की बनाउने उसमा छौँ यहाँ पुरै रुमभरि। र यो आरसिसी अब वाटर ट्याङ्क बनाउँदाखेरि के कसो कुन कुन कुरामा ध्यान दिनुपर्छ र कसरी बनाउनु पर्छ म त्यसबाट
त्यसमा चाहिँ छुट्टे भिडियो नै बनाउनु छ हजुरहरुको लागि। र यो टाइपिङ ढलान गर्नुभन्दा अगाडि यो कुरामा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ र अर्को भिडियो चाहिँ अब टाइपिङ कसरी ढलान गर्ने त्यसमा चाहिँ हजुरले म बनाउने छु। भित्र पनि हेर्न सक्नुहुन्छ हजुरहरु, अब यो पिलो ढलान गर्दा के हामीले चाहिँ यो पिलो ढलान गर्दा के हामीले यो एक फिट तल नै यो टाइपिङको तल यो टाइपिङ चाहिँ हाम्रो यहाँबाट माथि एक फिट जान्छ है, एक फिट टाइपिङ जान्छ। अब यो एक फिट तल नै हामीले पिलर ढलान गरेको छौँ। अब यो चाहिँ किन ढलान गरेको हो भने अब यो टाइपिङको बन्डिङको लागि चाहिँ हामीले गरेको छ। जस्तै हेर्न सक्नुहुन्छ माथिको रड चाहिँ हाम्रो आएको छ यहाँ यलमा बेन्ड गरेर हामीले चाहिँ यहाँ छिराउनु पर्छ र तलको डन्डीलाई चाहिँ हामीले माथि लगेको छौँ र यहाँ एउटा पिलरमा हुकिङ गर्नको लागि एउटा राम्रो बन्ड बनाउनको लागि हामीले चाहिँ यो टाइपिङको डन्डी चाहिँ यसरी छिराएको छौँ। यसै गरी नै है यसो कुरालाई ध्यान दिनुपर्छ र अब अर्को अर्को पनि भिडियोमा के राख्नुपर्छ भन्ने कुरा म हजुरलाई भन्नेछु। र यो भिडियो हजुरले मन परेको छ भने मेरो च्यानल सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र भिडियो लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।